जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 411 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै दार्चुला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म दार्चुलाको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको उद्घाटन गर्नुभएको छ। शिलालेखको पर्दा अनावरण गरी नवनिर्मित भवनहरूको उद्घाटन गर्नुहुँदै महानिरीक्षक खनालले निर्देशन सम्बोधनका क्रममा भौगोलिक विकटताका बावजुद पनि सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरूले पुर्याएको योगदानको प्रशंसा गर्नुहुँदै राष्ट्र सेवकहरूलाई आम नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारका कार्यमा दत्तचित्त भई सक्रियताका साथ क्रियाशील रहन निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बैद्यनाथ वाहिनी मुख्यालय कैलालीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकी, स्थानीय बुद्धिजीवी तथा सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको उक्त कार्यक्रममा सो गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बर बहादुर विष्टले भवन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2077 साल जेठ 18 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जनी चिन्ह प्रदान गर्नुभयो। प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार मन्त्री परिषदको मिति 2077 साल जेठ 28 गतेको निर्णय अनुसार सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले सरुवा भएको कार्यालयहरूमा हालै पदबहाली गर्नुभएको छ। मानव स्रोत विभागमा सरुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सरुवा हुनुभएका नारायण बाबु थापा र कार्य तथा सीमा सुरक्षा विभागमा सरुवा हुनुभएका रामशरण पौडेलले विभाग प्रमुख एवं प्रतिष्ठानको कार्यकारी निर्देशकको रूपमा जिम्मेवारी बुझबुझारत गर्नुहुँदै पदबहाली गर्नुभएको हो। नेपालको सीमा सुरक्षार्थ सीमा नाकाहरूमा सशस्त्र प्रहरी बल नेपालको थप बोर्डर आउटपोस्टहरू स्थापना गर्ने नेपाल सरकारको निर्णय अनुसार हालै मोरङ जिल्लाको रतुवामाई नगरपालिका दुई डोरियामा रतुवामाई नगरपालिकाका प्रमुख रबिन राई र सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापाको उपस्थितिमा बोर्डर आउटपोस्ट डोरियाको स्थापना गरिएको छ। यसै गरी हुम्ला जिल्लाको हिल्सा नाकामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी वाहिनी मुख्यालय सुर्खेतका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठ र हुम्ला जिल्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको उपस्थितिमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हिल्साको स्थापना गरिएको छ। त्यसै गरी कैलाली जिल्लाको टिकापुर नगरपालिका 8 स्थित श्रीलङ्का टापुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बैद्यनाथ वाहिनी मुख्यालय कैलालीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीको उपस्थितिमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट श्रीलङ्का टापु स्थापना भएको छ। स्थापित बोर्डर आउटपोस्टहरूबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले सीमा क्षेत्रको अवलोकन, रेखदेख तथा नियमित गस्ती पेट्रोल गरिरहेका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 स्थित मुङलिङ नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै भएको ट्रक दुर्घटनामा परि मृत्यु भएका चालकको शव उद्धार गरी पोस्टमार्टमका लागि भरतपुरतर्फ पठाएको छ।
यसैगरी सोही शिक्षालयबाट परिचालित एपिएफ उद्धार टोलीले नारायणगढबाट पोखरातर्फ जाँदै गरेको मालवाहक ट्रक तनहुँ जिल्लाको आबुखैरनी गाउँपालिका 2 ऐना पहरामा अनियन्त्रित भई भएको दुर्घटनामा परि मृत्यु भएका ट्रक चालकको शव तथा घाइते अवस्थामा रहेका सहचालकलाई जीवितै उद्धार गरी उपचारका लागि अस्पतालतर्फ पठाएको कुरा शिक्षालयले जनाएको छ। सुनसरी जिल्लाको इनरुवा नगरपालिका 1 बजार लाइनमा रहेको हनुमान अटलको घरमा विद्युत सर्ट भई अचानक भएको आगलागीमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट परिचालित एपिएफ उद्धार टोलीले अन्य सुरक्षा निकायहरूसँग सहकार्य गरी आगलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको कुरा सोगढले जनाएको छ। यसै गरी अविरल वर्षाका कारण पर्वत जिल्लाको कुस्मा नगरपालिका 3 दुर्लुङ स्थित ढकालबारीमा गएको पहिरोमा परि बेपत्ता भएका नागरिकहरूको खोजी तथा उद्धार कार्यका लागि तत्काल परिचालित सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतको एपिएफ उद्धार टोलीले विभिन्न निकायहरूसँग सहकार्य गर्दै पहिरोमा पुरी मृत्यु भएका 9 जनाको शव उद्धार गरेको कुरा गणले जनाएको छ। बाँके स्थित राप्ती नदी किनारमा भैँसी चराउन गएका राप्ती सोनारी गाउँपालिका 2 राजपुरका 6 जनालाई नदीको पानी अचानक बढ्न गई नदीको बीचमा अलपत्र परेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प शमशेरगञ्जबाट परिचालित गोताखोर सहितको एपिएफ उद्धार टोलीले सकुशल उद्धार गरेको कुरा सो इकाइले जनाएको छ। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 कुल्माबाट परिचालित एपिएफ टोलीले रोहिणी गाउँपालिका 1 सेमरपानी इलाकामा भारतबाट भन्सारछली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको करिब 2,36,000 बराबरको विभिन्न परिमाणका लत्ता कपडा किराना सामान मोबाइल तथा खैनी बरामद गरी भैरवा भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। यसै गरी सिराहा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट इटाटारबाट परिचालित एपिएफ टोलीले औहोरी गाउँपालिका 4 लुकाई छिपाई राखेको अवस्थामा करिब 40 किलोग्राम अवैध गाजा बरामद गरी जिल्ला प्रहरी कार्यालय सिराहामा बुझाएको कुरा सो इकाइले जनाएको छ। त्यसै गरी झापा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट टागनडुब्बाबाट परिचालित एपिएफ टोलीले झापा गाउँपालिका 4 स्थित सीमा इलाकामा भारतबाट भन्सारछली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको करिब 2,20,000 बराबरको मोटर पार्ट्सहरू बरामद गरी भन्सार कार्यालय काकडभिटामा बुझाएको कुरा सो इकाइले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको COVID-19 रोकथाम तथा नियन्त्रणका लागि अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्र लगायत देशभरका विभिन्न स्थानहरूमा आफ्नो अधिकतम जनशक्ति परिचालन गरिरहेको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि भइरहेको हालको अवस्थामा आम नागरिकहरूको दैनिक जनजीवनलाई सहज बनाउन सार्वजनिक सेवा प्रवाह व्यवस्थित गर्न एवं विकास निर्माणका कार्य तथा आर्थिक क्रियाकलाप सञ्चालन गर्न सरकारले लकडाउनको अवस्थालाई केही खुकुलो तथा व्यवस्थित गराएको भए तापनि आम नागरिकहरूलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र आफ्ना कार्यहरू सञ्चालन गर्दा सरकारले निर्धारण गरेका सुरक्षा मापदण्ड अवलम्बन गरी सामाजिक दूरी कायम गर्न आग्रह गर्दै अनावश्यक भिडभाड तथा आवत जावत नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू निरन्तर खटिरहेका छन्। यसै गरी बलम्बु स्थित सशस्त्र प्रहरी बल नेपाल COVID-19 युनिफाइड कमान्ड हस्पिटलले पनि कोरोना संक्रमितहरूको प्रभावकारी उपचार गरिरहेको छ। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको चेतनामूलक टेली चलचित्र। स्वीकार गर्नुहोस्। यतिका दिनमा बल्ल बाहिर निस्किनु पाएछ, मलाई त एकदम रमाइलो लाग्छ यार। हो भने यत्रो 80-90 दिनपछि बल्ल बल्ल बाहिर निस्किन पाए। मलाई त गोठामा बाँधेर राखेको गोरुलाई फुस्किन पाएपछि कस्तो हुन्छ, हो त्यस्तै भएको छ भने। यत्रो दिन घरभित्र थुनेर बस्यो, सबै पीडा उत्रिने गरी जाउनुपर्छ है केटा। हो यसले बल्ल मनको कुरो गरे यार, के छ विचार, गर्ने होइन त रमाइलो, बरु कता गएर जम्ने हो। कता हुने नि, त्यहीँ के हाम्रो जक्सनमा हो, त्यहीँ गएर रमाइलो गर्नुपर्छ कि। आज हेर त साथी हो, ऊ त्यो परबाट आउने सङ्गक दाई होइन भने।
हो त यतिका दिनपछि बल्ल आज बाहिर निस्केर यसो रमाइलो गर्नुपर्ला साथीभाइसँग भनेको फेरि कहाँबाट आउनु परेको उहाँलाई के रमाइलो होला र खै उहाँसँग भेटेपछि जहिले पनि यसो गर्न हुन्न उसो गर्न हुन्न भनेर भाषणमा त छार्न थाल्नुहुन्छ मलाई त रमाइलो होला जस्तो लागेन है बरु अहिले पनि साइड लागिहाल्नु कता तिमीहरू हलै बाँधेर हिँडेका छौ त यसरी थुप्रिएर हिँड्न पाइँदैन भन्ने थाहा छैन तिमीहरूलाई मास्टर साहबले जस्तो जति बेला पनि अर्थी उपदेश दिँदै नहिँड्नु न दाइ तपाईँ पनि बल्ल बल्ल लकडाउन खुलेछ यसो बजारको चहल बल बुझ्न पो हिँडेको त के नचाहिने कुरा गर्छन् यिनीहरू हेर साथी हो सरकारले लकडाउन पूर्ण रूपमा हटाएको छैन आर्थिक गतिविधि सञ्चालन गर्न सहज होस् नागरिकहरूले आफ्नो अधुरा काम पुरा गर्न सकुन् भनेर केही खुकुलो बनाएको मात्रै हो विशिष्टीकृत क्षेत्रलाई तोकेर काम गर्न दिनु पो भनेको हो त लकडाउनै खोलेर जता पाए त्यतै हिँड्न भनेको हो र अहिले त झन् कोरोना सङ्क्रमण दिन प्रतिदिन बढेको बढै छ सामाजिक दूरी कायम गर्दै अत्यावश्यक काम मात्र गर्नुपर्छ अनि पहिलाभन्दा अझ बढी सावधानी अप्नाउनुपर्छ फेरि दिन थाल्नुभयो सबै कुरा त थाहा छँदैछ नि हामीलाई अरूहरू त हिँडिरहेछन् त थाहा पाउनु भएको छैन कि के हो बजार खुलेको यत्रो दुई तिन महिनामा बल्ल तल्ल भेट हुन नपाई सुरु भइहाल्यो हजुरको भाषण तिमी चाहिँ जहिले बाङ्गा बाङ्गा कुरा मात्रै गर्छौ अहिलेको वास्तविक अवस्था तिमी बुझ्ने होइनौ क्यारे यस्तो बेलामा अनावश्यक रूपमा लखर लखर हिँड्नु हुँदैन भन्न थालेको कुरै नबुझी भाषण भनेर झर्किन थालिहाल्यो कहाँ बाङ्गा बाङ्गा कुराहरू दाइ तपाईँको सिधा सिधा कुरा पो सुन्न मन लाग्दैन भनेको त बरु हिँड्नुहोस् हामीहरूसँग आज मौसमले पनि च्यालेन्ज गरेको छ कतै रमाइलो गरेर बस्नु बल्ल बल्ल लकडाउन खुलेको छ यसो बाहिर गएर साथीभाइसँग भेटघाट पनि गरौँ अनि कतै बसेर खाइपी पनि गरौँ भनेर निस्केको त तपाईँ पनि खालि यस्तै यस्तै मात्रै कुरा गर्नुहुन्छ कि हेर साथी हो सरकारले यो कोरोना महामारीबाट भविष्यमा हुनसक्ने सङ्कटलाई सहजीकरण होस् भनेर थोरै मात्रामा लकडाउनलाई सहज बनाएको हो अनि यसमा पनि अति आवश्यक कामका लागि मात्र आवाजावाज गर्ने दैनिक काम गर्ने सबैलाई सामाजिक दूरी कायम गरेर सावधानीका सबै उपाय अवलम्बन गरेर मात्रै काम गर्ने भनेको हो अनि यसरी हुलै बाँधेर जता मन लाग्यो त्यतै हिँडुल गर्न भनेको हो र जहिले भेट्यो पनि खालि अर्थी उपदेश मात्रै दिइराख्नुहुन्छ क्या दाइ तपाईँ त हामी पनि अति आवश्यक कामको लागि जान लागेको त हो नि यत्रो लामो समयसम्म धैर्य गरेर बसिरहेको थियौँ त अब अलिक खुकुलो भएको छ अनि यसो फ्रेस हुनु पऱ्यो नि यसरी मैले थाहा भएको जाने बुझेको कुरा गर्दा त टेरपुछर लाउँदैनौ तिमीहरू खेलाची नगर यो अवस्थालाई तिम्रो हाम्रो सानो हेलचेक्राले गर्दा गाउँ समाज र परिवारलाई जोखिममा पारिरहेका छौँ हामी ओहो रामकुमार कता हिँडेको यसरी हुँ कि दाइ बल्ल बल्ल त लकडाउन खुलेको छ यसो चियापान गर्नु पऱ्यो र साथीभाइलाई पनि भेट्नु पऱ्यो भनेर निक्लिएको नि अनि सबैजना यतै अल्मलिरहेको देख्छु त कि हाम्रो नेता दाईको प्रवचन सुन्नलाई बसेको के कुरा गरेको तिमीले कोरोना सङ्क्रमण दिन प्रतिदिन बढेर गइरहेका बेला चिया खान साथीभाइ भेट गर्न भनेर यसरी बाहिर निस्किन्छन् त हाम्रो देशमा कोरोना सङ्क्रमण दिन प्रतिदिन बढेर गइरहेको छ यस्तो बेलामा त अझ बढी सावधानी अपनाउनु पर्छ अब आफूले जाने बुझेको कुरो भन्दाखेरि म नेता भएँ होइन त ल किन नराम्रो मान्नुहुन्छ संयोग दाइ नेता भनेको त राम्रो हो त सबैजनाको प्रतिनिधि बन्ने हामीलाई मन नपर्ने कुरा भए पनि बेला बेला झकझकाइरहने यो रामकुमार नेता नभनेर यो गाउँको खबरै भनेको भए हुन्थ्यो नि त्यसरी नउडान विमले संयोग दाईलाई घरमा बस्दा बस्दा लास्टै बोर भइसक्यो अनि नेपाल सरकारले व्यापार व्यवसाय सञ्चालन गर्न दिने आर्थिक गतिविधि सुचारू गर्न दिने यातायात सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेको छ यसो बजारतिर एक चक्कर मारौँ र तिमीहरूलाई भेटौँ भनेर निक्लेको फेरि आफ्नो बाइक नम्बर पनि जोर पऱ्यो उडाउ उडाउ जति उडाउँछ उडाऊ आफूले त भाग कुरा गरे हो तिमीहरूलाई कहिल्यै पचेन सरकारले त सर्वसाधारण नागरिकको दैनिकी सहज होस् आर्थिक गतिविधि सुचारू गर्न सहज होस् भनेर पो यो लकडाउनको मोडालिटी परिमार्जन गरेको त मलाई खबरै सोचे पनि सोच्छ नेता सोचे पनि सोच्छ म चाहिँ लाग्यो यो समीर दाई पनि कस्तो अप्ठ्यारामा फल्या फर्से जस्तो छ सधैँ यस्तै यस्तै कुरा मात्र गर्नुहुन्छ अस्ति क्वारेन्टाइनमा बस्दा पनि सँगै विदेशबाट आएको साथीलाई सबै रिक्वायरमेन्ट पुरा नगरिकन बाहिर निस्किनै हुँदैन भनेर दिमाग खानु पऱ्यो हार खुवाउनु पऱ्यो त होइन होइन संयोग दाईको कुरालाई सरासर गलत हो भनेर भन्न चाहिँ मिल्दैन नराम्रो कुरा त केही पनि गर्नुभएको छैन उहाँले हामीले त
इग्नोर गर्न मात्रै खोजेका हौ। कुरा त सही हो नि। अर्को निस्क्यो विज्ञ फेरि, त जाने कि नजाने त हामीसँग, ज जसले जेसुकै भने पनि हामी चाहिँ जाने हो। कम्पनी दिने भए हिँड, नभए लाग त आफ्नै बाटो। जान्न म तिमीहरूसँग, यस्तो बेला स्वास्थ्यसँग खेलबाड चाहिँ गर्न हुन्न। म चाहिँ घरतिर लागेँ। ओ सङ्गै पाउनु त, म पनि तपाईँसँग जान्छु घरतिर। झन् यिनीहरूलाई भेट्न भनेर घरमा अनेक बाहना बनाएर बाइक निकाले, यिनीहरू चाहिँ बाङ्गाटिङ्गा कुरा गर्दै आफआफ्नो बाटो लाग्छ। अब हामी तिनजना मात्रै कहाँ जाने? रमाइलो गर्न तिनजना दुईजना भन्ने मात्रै हुन्छ त? यत्रो मुड बनाएर हिँडेको, जाउँ न, जक्सनमा पुगेपछि फेला परिहाल्छ नि। होस् नजाउँ, बरु आफ्नो त बाउले पर्सि रोपाइ गर्ने भनेको छन्, यसो गोरा खेतमा आलिसाली काटिदिनु पर्यो, बाउ त खुसी हुन्छन्। जाने भए तिमीहरू चाहिँ जा, म चाहिँ हिँडेँ। देखिस् रामे, हाम्रा केटाहरूको पारा त्यही भएर मलाई यिनीहरूको सङ्गतै गर्न मन लाग्दैन। मलाई नि घरसम्म छाड्दे हुँदैन। जोर बिजोर प्रणाली लागु भएको छ, त्यहाँ माथि बाइकमा एकजनाभन्दा बढी बस्न दिँदैन। कहाँ हुन्छ, हुँदैन, तँ बिस्तारै हिँडेर आइज। ल ल जा, जान्छु म बिस्तारै। पानी नभएर गाउँघरतिर रोपाइँ गर्न पनि ढिला भयो जस्तो छ। ठिकै छ, ढिलै भए पनि लामो समयपछि रोपाइँको अनुभव लिन पाइने भयो। मलाई त यो बाउसे गर्न भनेपछि असाध्यै मनपर्छ। हो त नि, त्यत्रो वर्ष विदेश बसेर आउनुभएको तपाईँ, यो कोरोना महामारी नभएको भए त अहिले पनि उतैतिर काम गर्दै हुनुहुन्थ्यो होला। तपाईँले त बिर्सिसक्नु भयो होला है खेतबारीमा काम गर्न पनि। कहाँ बिर्सिन्छ यार, बाबुबाजेको पालादेखि अपनाएको पेसा नै बिर्सिन्छ र। यो पेसा त अहिलेका आधुनिक छोराछोरीलाई पनि सिकाउनु पर्छ। कृषि पेसा यस्तो व्यवसाय हो जस्तो सुकै सङ्कटमा पनि मानव सभ्यतालाई जोगाइराख्ने र भगवान्का पालादेखि अपनाउँदै आएको पेसा हो नि, होइन र? कोरोना महामारीले हामी सबैको मनलाई विचलित पारेर तनाव बनाइरहेको अवस्थामा आफ्नो मनलाई व्यस्त राख्न र शरीरलाई स्फूर्त राख्नको लागि कतिको कति उपयोगी भएको छ नि यो कृषि पेसा त। सबै मान्छेहरू काममा व्यस्त हुँदा तनाव पनि घट्ने, खेतीपाती पनि हुने। समीर भाइ आराम हुनुहुन्छ? म आराम छु त। अनि भाइलाई कस्तो छ अहिले, अस्पतालबाट कहिले फर्केको? मलाई त अहिले आराम छ भाइ, भर्खरै आउँदैछु। ठिकै छ भाइ, बधाई छ है तिमीलाई यो सङ्क्रमणलाई जितेर फर्केकोमा। अझ आफ्नो स्वास्थ्यको ख्याल राख्नु नि। अब त ख्याल राखिहाल्छु नि भाइ, त्यत्रो क्वारेन्टाइन बस्दा सबै कुरा सामान्य लागेको थियो, केही पनि हुँदैन जस्तो लागेको थियो। तपाईँले त्यत्रो सम्झाउँदा पनि यो मान्छेले कति के चिज गरे होला जस्तो लागेको थियो, तर आफूलाई पर्दा त धेरै नै गाह्रो हुँदैछ भाइ। देख्यौ त आफूलाई पर्दा कस्तो गाह्रो हुँदो रहेछ। मास्क लगाऊ, सामाजिक दूरी कायम गर, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, र सबै प्रक्रिया पुरा गरेर मात्रै क्वारेन्टाइनबाट घर जानुपर्छ भन्दा बकबक गरेको भनेर मसँग कति रिसाउँथ्यौ नि। हो दाइ, मलाई त्यति बेला केही पनि भएको छैन जस्तो लाग्थ्यो, तर जब कोरोना पोजिटिभ देखिसके पछाडि तपाईँले भन्नुभएका सम्पूर्ण कुराहरू मेरो आँखा अगाडि झल्झली नाप्न थालेँ। त्यति बेला सुगर र प्रेसरले थलिनु भएको मैले मेरो बुढो बुवालाई सम्झेँ, आमालाई सम्झेँ, घर छर छिमेकलाई सम्झेँ। सायद त्यति बेला म सुटुक्क भागेर गएको थियो भने घर परिवार छरछिमेक गाउँ सारा सखाब हुने रहेछ। त्यति बेलाको त्यो सामान्य चिजलाई पनि मैले कस्तो अप्ठ्यारो महसुस गरेको रहेछु अहिले अनुभव हुँदैछ। तिमीले ठिक भन्यो भाइ, हामी सबैले आफ्नो ठाउँबाट सजग भयो भने यो कोरोना न्यूनीकरण गर्न सहज हुन्छ। अनि त्यसपछि तिमीलाई कहाँ लाग्यो भाइ, सहज अप्ठ्यारो कस्तो भयो? पिसिआर पोजिटिभ देखिसके पछाडि मलाई सशस्त्र प्रहरी बल नेपालको बलम्बु स्थित नेपाल एपिएफ अस्पतालमा नेपाल सरकारले व्यवस्थापन गरेको व्यवस्थित आइसोलेसन वार्डमा लगाएर राखेँ नि भाइ। अनि त्यहाँ तिमीलाई कतिको अप्ठ्यारो भयो? मनले त धेरै नै अप्ठ्यारो महसुस भइरहेको थियो दाइ, तर त्यहाँको व्यवस्थापन र कोरोना उपचारमा खटिनुभएका स्वास्थ्य कर्मीहरूको व्यवहार चाहिँ धर्म नछोडी भन्नुपर्दा धेरै नै राम्रो थियो। मन चाहिँ असाध्यै डराइरहेको हुन्थ्यो। उहाँहरूले पटक पटक गर्ने हेरविचार, काउन्सिलिङ र सेवा सुविधा आत्मीयताको एउटा नमुना नै थियो। उहाँहरूले सबैलाई एउटा पारिवारिक वातावरण जस्तै हेरविचार गर्नुहुन्थ्यो। ल ठिकै छ नि त, कोरोना निको भयो भनेर पहिला जस्तै हेलचेक्रा गरेर भिडभाडमा हिँड्ने, मास्क नलगाउने,
सामाजिक दूरी कायम नगर्ने र सावधानीका उपायहरू अवलम्बन नगर्ने जस्ता कुराहरू गर्दैनौ होला नि? अब त कान समाते दाइ, यस्ता कुराहरू मैले मात्र नगर्ने होइन कि घर परिवार टोल छर छिमेकमा कसैलाई पनि गर्नु हुँदैन भनेर सबैले सम्झाउँछु। अनि फेरि कोरोना लाग्दैमा हतोत्साही भइहाल्नु पर्दैन, आत्मबल बलियो बनाउनु पर्छ। धैर्यता कायम गरी सावधानी अपनाएमा कोरोनाबाट बच्न पनि सकिन्छ भन्ने कुरा सबैलाई राम्रोसँग सम्झाउँछु। ल ल भाइ, घर गएर आराम गर, बाँकी कुरा पछि गरौँला नि। हुन्छ त। एकचोटि रिपोर्ट पढाइदिन्छु, सरबाट कस्तो आदेश आउँछ त्यही अनुसार गरौँला। तपाईँहरू बस्दै गर्नुहोस्, म रिपोर्ट पढाइदिएर आउँछु। हुन्छ। जय नेपाल सर। जय नेपाल। राजेन्द्र सर भन्नुहोस्, के लिएर आउनुभयो? यो साइकलदार चेतन भुसालले यो असार मासा घरमा काम गर्न साह्रै समस्या भएकोले 5 दिन घरभित्र बढाएको छ सर। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै सङ्गठनले लिएका नीतिहरूको बारेमा सबै कुरा मैले राम्रोसँग सम्झाएँ, तर पनि साह्रै समस्या छ सर, जान पाए हुन्थ्यो भनेर एकपटक सरकोमा रिपोर्ट गरिदिनुहोस् भनेको भएर रिपोर्ट लिएर आएको सर। ए, तपाईँले एकपटक त सबै कुरा बताउनु भयो नि, कहाँ छ त्यो भाइ, बोलाउनुहोस् त। हस् सर। जय नेपाल। ए, तपाईँले बिदा बनाउनु भएको हो सर? के समस्या पऱ्यो तपाईँलाई? 5-6 दिन घर जान पाए हुन्थ्यो भनेर बिदा बढाएको सर। घरमा बुवा आमा र परिवार मात्रै हुनुहुन्छ, रोपाइँ सुरु हुन थाल्यो, काम गर्ने मान्छे कोही पनि छैन, त्यही भएर लकडाउन खुकुलो भएको बेला घर जान पाए हुन्थ्यो भनेर बिदा बढाएको सर। ल सुन्नुहोस् भाइ, अहिलेको यो समयमा अति इमर्जेन्सी काम बाहेक हामी बिदा जाने अवस्था छैन। तपाईँ हामी 24 घन्टा देशका विभिन्न ठाउँहरूमा ड्युटीका लागि परिचालित भएका छौँ र यो समयमा कोरोना सङ्क्रमण पनि बढ्दै गइरहेको छ। नागरिकहरूको जीवनयापन सहज बनाउन अहिले लकडाउन केही खुकुलो बनाइएको छ। यस्तो अवस्थामा त हामीले अझ धेरै सतर्क र सावधान भएर ड्युटी गर्नुपर्ने अवस्था छ। त्यसैले सामान्य समस्याको लागि अहिले बिदा छुन सक्ने अवस्था छैन। बरु तपाईँको समस्याको लागि छरछिमेक होलान् गाउँमा आलो पालो चल्छ, घरमा रहनुभएका बुवाआमालाई र परिवारलाई तपाईँहरू नै मिलाउनुहोस् भनेर भन्नुहोस् र देशको परिस्थिति सामान्य भएपछि म आउँला अनि सरसल्लाह गरेर समस्या समाधान गरौँला भनेर तपाईँ आफैले सम्झाउनुहोस्, होइन त सर? ल भन्नुहोस् त। हो नि सर, यत्रो समय हामी कोरोना सङ्क्रमण रोकथाम र न्यूनीकरणका लागि मानिसहरूको भिडभाड आवाजात नियन्त्रण गर्न देशका सिमानाका गाउँ सहर सहित विभिन्न भूभागहरूमा निरन्तर परिचालित भइरह्यौँ, अनि फेरि हाम्रो कोरोना सङ्क्रमणको परीक्षण पनि क्रमिक रूपमा भइरहेको छ। यस्तो अवस्थामा कोरोना परीक्षण नगरी घर जाने त कुरै भएन नि सर। हो, त्यही भएर भनेको, यस्तो बेलामा त हामीले अझ धेरै सावधानी अपनाउनुपर्छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, हामीमा पनि सङ्क्रमण भएर लक्षण नदेखिएको हुनसक्छ। यस्तो बेलामा घर गएर घर परिवारलाई खतरामा पार्नुहुन्छ त? यो समयमा बिदा गएर आफू र घर परिवारलाई असुरक्षित बनाउने कि अझ धेरै सतर्क र सावधान भएर आम नागरिकहरूको सुरक्षामा परिचालित भई सुरक्षित गर्ने त भाइ? सुरक्षितै गर्ने हो सर। सुरक्षाकर्मी भएपछि आफन्त र अरू नागरिकहरूलाई खतरामा पार्ने काम त गर्ने कुरै भएन नि सर। हुन्छ सर, म घरमा फोन गरेर समस्याको समाधान आफै मिलाएर गर्नुहोस् भनेर भन्छु। हो, भन्नुपर्छ। हामी सुरक्षाकर्मी भइसकेपछि यस्तो अवस्थामा सानो समस्यालाई ठुलो सोचेर दुःख मनाउ गर्नु हुँदैन। अहिलेको यो अवस्थामा सम्पूर्ण नेपालीहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारमा खटिनु नै हामी सुरक्षाकर्मीहरूको एकमात्र कर्तव्य हो। बुझ्नुभयो भाइ? अरू केही छ त सही सर? सबैलाई मिलाएर ड्युटी गराउनुहोस् है। अरू केही छैन सर, सबैलाई आलोपालो मिलाएर ड्युटी खटाइरहेकै छु सर। गुड, वर्षाको समय छ,
पन्चु सेनिटाइजर मास्क सबैको साथमा हुनुपर्छ नि। ड्युटी पठाउँदा यस्ता कुराहरूलाई स्ट्रिक्टली चेक गरेर मात्रै पठाउनुहोस् है। अनि एउटा कुरा, हालको यो परिस्थितिमा अति आवश्यक काम बाहेक विदाउट छोड्ने संगठनको नीति छैन भनेर सम्पूर्ण राष्ट्र सेवकहरूलाई पिटी रोल कलमा पटक पटक सम्झाउनु होला। हस् सर। Sasrata hari hami chhati bhari desh hamro imar pahar tarai ko sausura